नमस्ते। अनि आज चाहिँ मैले यसरी ठन्डाको टाइममा चाहिँ यो तातो तातो एकदमै गरम मुला र यो खसीको मासुको रेसिपीलाई चाहिँ लिएर आइरहेको छु। अनि हजुरहरूलाई मन पर्यो भने चाहिँ सब्सक्राइब गरिदिनु होला है, अनि लाइक पनि गरिदिनु होला। स्वागत छ हजुरहरू सबैजनालाई मालाश्री गुरुङको रेसिपीमा भन्न चाहन्छु है। अनि हजुरहरूले पनि यसरी ठन्डाको फाइदा उठाएर चाहिँ एकदमै तातो तातो यसरी नै मैले जस्तै गरेर है मुला र यसरी खसीको मासु बनाएर खानु होला, एकदमै मिठो हुन्छ। अनि आशा छ हजुरहरूलाई मनपर्छ होला भनेर। अब भने म सुरु गर्दैछु बनाउनको लागि है। यहाँ चाहिँ मैले हाफ केजी यो मटनलाई लिएको छु, जुन चाहिँ रेड मिट ज्यादा छ है। अनि यसरी मैले यहाँ सबै यसमा मिक्स गर्नु लागि चाहिँ जति इन्ग्रेडियन्ट्सहरू चाहिन्छ त्यो सबै यसरी रेडी गरेर राखेको छु। 2वटा मुलालाई ठुल्ठुलो पिसमा काटेर, अनि यसरी अदुवा, गरम मसला, प्याज, धनियाँ पत्ता, जति मसला सबै यहीँ छ। अहिले म लगाउँदै जान्छु अनि बिस्तारै बिस्तारै हजुरहरूलाई पनि देखाउँदै जान्छु है त। अब भने म सुरु गर्नेछु। यहाँ चाहिँ मैले एउटा कुकर लिएको छु, अनि कुकर चाहिँ मैले यहाँ चाहिँ 50 ml जति चाहिँ मैले तेललाई एड गरेको छु। त्यसरी नै म कम्ती सानो चम्मचको 1 चम्मच जति चाहिँ 5 फोरनलाई पनि एड गर्दैछु। त्यसरी नै यो दालचिनी, ल्वाङ, यो छोटा सानो इलायचीलाई पनि म एड गर्दैछु। अनि यसरी गरिसकेपछि चाहिँ अब म फेरि यो 2वटा मसिनो काटेर राखेको प्याजलाई पनि म यसरी एड गर्दैछु। अब यो सबैलाई मजाले चलाउँछु र हल्का गोल्डन ब्राउन हुने गरेकोसम्म गरेर चाहिँ 2वटा जस्तो तेजपत्तालाई पनि एड गरिदिँदैछु है। अब यो सबैलाई बिस्तारै मजाले पकाउँछु हल्का सानो ग्यास गरेर। अनि त्यसरी नै 2-3वटा यो ग्रिन चिल्लीलाई पनि यसरी एड गर्दैछु। हजुरकोमा ग्रिन चिल्ली छैन भने पनि सुक्खा खुर्सानी एड गर्न सक्नुहुन्छ। त्यसरी नै मैले एड गर्दैछु यो जुन चाहिँ मेरो यो रेड मिटलाई पनि है। अनि यसरी मजाले लगाइसकेपछि चाहिँ अब म भने मजाले चलाउने छु। अनि ग्यासको चाहिँ जति सक्दो यो फ्लेमलाई चाहिँ मिडियम गरेको नै राम्रो हुन्छ। मलाई चाहिँ यहाँ बनाउनु अलिक कन्जेस्टेड भइरहेको छ आज है, किन नयाँ ठाउँमा भएर। अनि हर्दीलाई पनि सानो चम्मचको 1 चम्मच हर्दी पनि एड गर्दैछु र चाहिँ यसलाई फेरि मजाले चलाउँछु। र यहाँ चाहिँ मैले सानो यो चम्मचको 1 चम्मच चाहिँ अदुवा र लसुनको पेस्टलाई पनि एड गरेँ। अनि त्यसरी नै मैले यो चाहिँ मिट मसला हो होइन, मैले चाहिँ यहाँ अदुवा लसुन चाहिँ मैले पेस्ट गरेको छुइनँ, ग्रेट गरेर डाइरेक्ट लगाइदिएको हो। यो चाहिँ मैले जिराको पाउडर पनि एड गरेँ सानो चम्मचको 1 चम्मच। अनि यो चाहिँ रेड चिल्ली पाउडर पनि एड गर्दैछु है। हजुरहरूले आफ्नो यो मटनको क्वान्टिटी कति छ त्यही अनुसारले यो सबै इन्ग्रिडियन्ट्सहरूलाई एड गर्न सक्नुहुन्छ। कम्ती छ भने अलिक कम गर्नुहोला, अनि ज्यादा छ भने अलिक ज्यादा गर्नुहोला। यसरी म नुनलाई पनि एड गर्दैछु है। यहाँ चाहिँ मैले नुन सानो चम्मचको 1 चम्मच र आधा लगाएँ। अनि त्यसरी नै यो एउटा ठुलोबडा टमाटर थियो, त्यसलाई पनि यसरी काटेर लगाएँ। टमाटरहरू चाहिँ यो चाहिँ अमिलो खालको टमाटर छैन, त्यही भएर मैले एड गरेको हो। साह्रो अमिलो छ चाहिँ यति धेरै नलगाउनु होला। अब ग्यासलाई सानो गरेर चाहिँ यसलाई 10 मिनट जस्तो चाहिँ पाक्नु दिनु होला। पाक्नु भन्दा पनि यसलाई फ्राई गर्नुपर्छ, यसरी मजाले भुट्नुपर्छ है। अनि मात्रै मासुमा टेस्ट बस्छ नि त, नभए त फेरि सिधै मसलाहरू लगाउने बित्तिकै पानी लगाएर सिटी लगायो भने त मिठो हुँदैन नि त। त्यही भएर अब चाहिँ यहाँ मैले गोलमरिचको पाउडर पनि एड गर्दैछु। यसले चाहिँ बास्ना सँगसँगै एकदमै मिठो टेस्ट हुन्छ क्या, त तिखा पनि हुन्छ। अनि त्यसरी नै मैले यहाँ मुलालाई पनि एड गर्दैछु। 10-12 मिनट यसरी भुटिसकेपछि चाहिँ मुलालाई एड गरेर राम्रोसँगले चलाउनु पर्ने हुन्छ। त्यसरी नै यसलाई राम्रोसँग चलाइसकेपछि फेरि ग्यासको फ्लेम चाहिँ हामीले अलिक सानो नै गर्नुपर्छ, अनि नभए ढट्छ नि त। अनि फेरि यसरी यसलाई पनि फेरि 4-5 मिनट जस्तो मजाले भुट्नु दिने। त्यसपछि मुला हालिसकेपछि यसरी भुटिसकेपछि यसमा फेरि तपाईँले कति चाहनुहुन्छ रस है, त्यही अनुसारले लगाउनु पर्ने हुन्छ। मैले चाहिँ यहाँ ठिकैको लगाएको छु। यो अहिले पाक्दा अलिक सुक्छ नि त भनेर अहिले चाहिँ ज्यादै छ, तर पाकेपछि कम्ती भइहाल्छ। अब पनि यसरी मजाले ढकनी लाउने छु र 6-7 सिटी जस्तो लगाउनु पर्छ, नभए चाहिँ फेरि राम्रोसँगले पाकेको हुँदैन। र चाहिँ मलाई चाहिँ अलिक पाकेको नै मनपर्छ। हजुरहरूलाई कस्तो मनपर्छ कमेन्ट गर्नु नबिर्सिनु होला। अब भने चाहिँ मेरो रेडी भइसक्यो। वाउ, हेर्नुहोस् त, हेर्दै तातो तातो खानासँग चाहिँ यसरी खाँदा चाहिँ कस्तो मिठो हुन्छ है। अनि म चाहिँ अब यहाँ कुकरबाट चाहिँ कराईमा लगाउँदैछु होइन, किनभने कुकरमा चाहिँ मैले खाना बनाउनुको लागि हो नि त यसो गरेको है।
अनि अब चाहिँ म चाहिँ यसमा चाहिँ यो ग्रिन जुन चाहिँ धनियाँको पत्ता छ त्यसलाई पनि एड गरिदिँदैछु। यसले चाहिँ एकदमै मिठो हुन्छ है। तपाईँहरूलाई थाहै छ धनियाँको पत्ता त जे कुरामा पनि मिठो हुन्छ भनेर। अनि यसरी लगाइसकेपछि फेरि ग्यासमा राखेर मजाले उम्लिन दिनेछु। अनि हेर्नुहोस् त, वाउ, आज चाहिँ म चाहिँ यो मटनको रस र मटन र एकदमै खाने मन छ। अनि अहिले चाहिँ म चाहिँ यता सिद्धु भएकोमा आएको छु, त्यही भएर मलाई किचनमा पकाउनु अलिकति कन्जस्टेड भइरहेको छ। केही बात छैन, रेडी त भयो है जसो तसो। अनि हजुरहरूले मैले यसरी बनाइराखेको छु अनि कस्तो लाग्दैछ हजुरहरूलाई कमेन्ट गर्नु भन्ने चाहिँ नबिर्सिनु होला। यसरी वाउ, हेर्नुहोस् त, हजुरहरूलाई पनि देख्ने बित्तिकै खाउँ लाग्यो होला है। कति खाने हुनुहुन्छ भने चाहिँ अब कति चाहिँ अब एकदम भेजिटेरियनहरूले चाहिँ देख्नुभयो भने कस्तो लाग्छ होला, उहाँहरूको लागि चाहिँ एकदमै आम सो सरी भन्न चाहन्छु है। अनि अब चाहिँ मेरो रेडी पनि भइसक्यो। अनि मेरो यता भात पनि सिटी लगाउँदैछु यता है। अब यहाँ चाहिँ रेडी भइसकेको छ। अनि हजुरहरूलाई चाहिँ कस्तो लाग्यो त यो? अनि मन पर्यो भने चाहिँ लाइक गरिदिनुहोस्। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज एउटा सब्सक्राइब पनि गरिदिनुहोस् भन्न चाहन्छु होइन। अनि यसरी चाहिँ अब मेरो रेडी भइसकेको छ। हेर्नुहोस् त, हेर्दै खाउँ लाग्ने है। यसरी तातो तातो बाफ हुँदै गरेको ठन्डामा कति मिठो हुन्छ होला है। अनि मलाई चाहिँ कहिले खाना पाकेर खानु जस्तै भइसकेको छ होइन। अनि हजुरहरूले कमेन्ट गर्नुहोस्। यो चाहिँ एकदमै छिटो हुन्छ कि यसरी पकाउँदा चाहिँ कति पनि लाग्दैन, सही सिटी लाग्यो त्यहाँबाट त रेडी भइहाल्छ। मेरो यता खाना पनि रेडी भइसक्यो। अनि अब यसरी निम्बु प्याज अनि मटनको रससँग चाहिँ आज हामी चाहिँ खाना खाने हो होइन। अब चाहिँ यहाँ रेडी भइसक्यो। म चाहिँ खाना पनि लगाउँदैछु यसरी। अनि हजुरहरूले पनि यसरी नै खानु होला। अनि यहाँ चाहिँ खाना पनि खाँदैछ सिद्धुले। अनि हजुरहरूलाई कस्तो लाग्यो अनि कमेन्ट गर्नु भन्ने चाहिँ नबिर्सिनु होला है। थ्याङ्क यू सो मच।